सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पीछा आटा पहिला खाऊ फेरी विश्वास करू बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी वास्तवमा यो मुलुक एउटा विकास र निर्माणले छलाङ मार्नु पर्ने जे जति उद्योग व्यवसायीहरू छन् जसले स्वतस्फूर्त ढंगबाट आफ्नो कार्य सम्पादन गर्ने वातावरण सृजना होस् भन्ने आम नागरिकको चाहना हो र एउटा युवा रोजगारीका निम्ति अध्ययन गरिसकेपछि झोला बोकेर अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन नपरोस् र अध्ययन गरिसकेपछि स्वदेशमै उसले रोजगारीको अवसर मिलोस् यो हरेक नेपालीको चाहना हो तर दिनानुदिन देशको अवस्था बिग्रदो छ र अहिले उद्योगी व्यवसायीहरू होस् या सामाजिक क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरू होस् हरेकमा निराशाका रेखाहरू देखिएको छ तैपनि यसलाई आशावादी बनाएर कसरी अगाडि बढ्न सकिन्छ यी विविध सन्दर्भमा आज हामीले कुराकानी गर्दैछौँ लामो समयदेखि व्यवसाय क्षेत्रमा शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा अन्य क्षेत्रमा कार्य सम्पादन गर्दै आउनुभएका हामीसँग साई ग्लोबल कलेजका अध्यक्ष यसरी भैरहवा सञ्चार गृहका अध्यक्ष शुभ ओम कम्पनी प्राइभेट लिमिटेड होटल पौवाका अध्यक्ष र विभिन्न सङ्घ संस्थासँग आबद्ध व्यक्तित्व जसले लामो समय आफ्नो जीवनका महत्त्वपूर्ण हिउँदहरू त्यसै क्षेत्रका लागि समर्पित गर्नुभएको व्यक्तित्व हरिबहादुर थापा हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हरिजीलाई स्वागत छ धन्यवाद झन्डै 8 वर्षपछि यही टेलिभिजनमा यहाँसँग म कुराकानी गर्दैछु के छ जुन क्षेत्रमा तपाईँ लगाव दिइराख्नु भएको छ लागिराख्नु भएको छ कतिको आत्मसन्तुष्टि मिल्या छ यस्तो छ खेमराजी जति क्षेत्रमा म लागेको छु जति क्षेत्रमा गइरहेको छु म आत्मसन्तुष्टि लिनै पर्ने हुन्छ नलिए म त्यहाँ हुँदैन किनकि आत्मसन्तुष्टि म जेमा छु आत्मसन्तुष्टि त लिनुपर्ने हुन्छ तर के कति छ अथवा हाम्रा चाहनाहरू पुरा भएका छन् या छैनन् भन्ने कुरा मात्रै हो एकदम म आत्मसन्तुष्टि छु त्यहाँ एकजना व्यक्ति विभिन्न व्यावसायिक प्रतिष्ठानका झन्डै 8-9 संस्थाको तपाईँले अध्यक्ष जस्तो पावरफुल पदलाई सम्हालिराख्नु भएको छ कतिको सम्भव भएर काम गर्नुभएको छ यसमा जहाँसम्म लाग्छ म सर सिङ्गल ओनरसिप भन्दा पार्टनरसिप एउटा चाहिँ नि सङ्गठित एउटा चाहिँ नि म त्यसमा विश्वास गर्ने मान्छे हो र व्यक्ति व्यक्ति बिचको जुन एउटा नेटवर्किङ सिस्टममा विश्वास गर्ने मान्छे भएको हुनाले म यस्ता सङ्घ संस्थाहरूमा रहेका साथीभाइ हाम्रा सेयर होल्डर जति छन् उहाँहरूको मानसिक अथवा उहाँहरूको चाहिँ नि विचार विमर्शलाई बुझेर आजसम्म अगाडि बढेको छु र जसले गर्दा कुनै पनि कठिनाइ छैन अझै मलाई यति कम्पनी चलाएको छु मलाई गाह्रो हो होइन अझै म चाहन्छु अझै योभन्दा बढी गर्न चाहन्छु मलाई कुनै कठिनाइ छैन जस्तै हरिजी वास्तवमा अहिलेको परिस्थिति छ नि यो मुलुकको कुनै पनि व्यवसायमा लगानी गर्न उद्योगमा लगानी गर्न अथवा कार्य सम्पादन गर्न कतिको सहज छ यो देशमा अहिले निकै सान्दर्भिक कुरो गर्नुभयो वास्तवमा व्यापार गर्नु लगानी गर्नु ठुलो कुरो होइन जहाँ हामी लगानी गरेका छौँ दुई पैसा लगानी गरिसकेपछि त्यसको मान्छेले रिटर्न खोज्छ यस क्षेत्रमा जस्तै अहिले हाम्रो राजनैतिक अस्थिरताले गर्दा चाहिँ नि लगानीको जस्तै मान्छेमा ढुक्क सेक्युरिटी भन्ने रहेन क्या कुन क्षेत्रमा लगाएर मलाई सेक्युरिटी छ भन्ने खालको फिलिङ छैन र हामी यहाँ बसेका राष्ट्रिय भनौँ न हामी यहीँका जनताहरूले लगाउने लगानीको त सेक्युरिटी र सेक्योर छैन भने हामी यस ठाउँमा अझ अन्तर्राष्ट्रिय लगानी हामी भित्राउँछौँ भनेर ठुल्ठुला कुराहरू आउँछन् त्योभन्दा अगाडि के हुन्छ भन्दा हामीलाई जुन यो राष्ट्रबाट सानो सानो रकम जसले लिएर केही गर्नलाई राष्ट्रमा लगानी गरेर चाहिने आफू केही गर्न खोज्छ भने त्यस ठाउँमा सेक्युरिटी नरहेको अवस्था छ यसलाई अब तपाईँ हामीले नै यसलाई अब हाम्रा राष्ट्रमा अब रहेका हाम्रा नेतृत्व गर्ने व्यक्तिहरूले अब उहाँहरूलाई हामीले हाम्रा कुराहरू पुऱ्याएर उहाँहरूबाट यो सेक्युरिटीको आभास आउनुपर्छ नत्र अन्यथा तपाईँको यस्तै रह्यो भने लगानी लाउनेको सङ्ख्या निकै घटेर जान्छ र आजको दिनमा कुनै सेक्युरिटी रहेको मलाई अनुभूति चाहिँ भएको छैन है सर के छ हामी खुल्ला सीमासँग जोडिएर बसिरहेका छौँ अधिकांश व्यवसायीहरू गुनासो गर्छन् खुल्ला सीमाको कारणले गर्दाखेरि कार्य सम्पादनमा गाह्रो भयो भनेर के छ कतिको अप्ठ्यारो महसुस भइरहेछ खुल्ला सीमाले यस्तो हो खेपजी
खुला सिमानाले गर्ने कुरा मेरो लगभग व्यवसायमा अटो लाइनमा यसले असर केही कुरामा यसले राम्रो पनि छ जस्तै होटल लाइनमा खुला सिमानाले मान्छे भित्रिरहेको छ सर्भिस पाइराखेको छ सेल्स बढाएको छ र अनि अटो लाइनको कुरामा गर्ने हो भने तपाईँको जस्तै मसँग दुई चक्के तिन चक्के चार चक्के अटो लाइनको व्यवसाय गर्ने हुँदा आज एउटा तपाईँको इन्डियन गाडीहरू भित्रिनु पहिलो तपाईँको व्यवसायलाई असर पारेको छ म लगाए सम्पूर्ण मैले अहिले भन्ने क्रममा म मेरो भन्ने नबुझ्नु होला म बोल्दाखेरि म एउटा सिमानामा रहेको एउटा म मलाई पढेका कठिनाइहरू गर्दैछु गाडी इन्डियन गाडीहरू भित्रिनु कुनै पनि सामानहरू हामी ठुल्ठुलो लगानी गरेर तपाईँको जाने जस्तै रेनल्टको भयो बजाजको भयो अथवा म लगाए सम्पूर्ण साथीहरूले कुनै पनि ब्रान्ड ल्याउनु पर्दाखेरि त्यसको टर्म्स टर्म्स एन्ड कन्डिसनले पूर्ण रूपले हामीले ठुलो मात्रामा खर्च गरेर वर्कसपहरू बनाउनु पर्ने हुन्छ अनि सर्भिस दिनुपर्ने स्पेयर पार्ट्सहरू सेल्स गर्नुपर्ने हुन्छ त्यो कन्डिसनमा चाहिँ तपाईँको हामी छ किलोमिटर जहाँसम्म भैरहदेखि सुनौली छ किलोमिटर नै छैन चार किलोमिटरको भित्रमा रहेको हुँदा अति नै कठिनाइ छ खुला सिमानाले गर्दाखेरि चाहिँ नि हामीले ट्याक्स तिरेर लिएर आउँदाखेरि जुन चिज चाहिँ नि हामीलाई 100 रुपियाँ पर्ने चिज चाहिँ नि मान्छेले चाहिँ गएर हालेर आउँदाखेरि त्यो 40 रुपियाँमा हार्न पाउँछ कोही आएर मसँग तपाईँको त्यो तपाईँले जो बुझ्नुभयो भने तपाईँ सुनौली गएर चेन्ज गरेर तपाईँ पनि आउनुहुन्छ अर्को कस्टमर पनि जान्छ तर त्यही सामान जेन्युइन सामान हामीले ल्याएर भित्र बेच्नु पर्दाखेरि चाहिँ ट्याक्स इन्क्लुडिङ गर्दा बढी हुन्छ त्यहाँनिर चाहिँ मार परेको छ के छ हरिजी अब नजिकै लुम्बिनी अब सिद्धार्थ नगरी भनेको एउटा राम्रो नगरीको रूपमा पनि परिचित छ अब करिब 6 महिनापछि अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुन्छ भन्ने खालको चर्चा पनि पाइरहेछ र सबै दृष्टिकोणले हेर्दाखेरि एउटा सबल एयरपोर्टको रूपमा यो अगाडि बढिरहेछ त्यो देख्दाखेरि के छ पर्यटकहरू आउँदाखेरि सिद्धार्थ नगरीमा उनीहरूलाई घुम्ने बस्ने सबै प्रबन्ध मिलाउने खालको वातावरण सिर्जना हुन सकिरहेको छैन भन्ने खालको गुनासो आइरहेछ यहाँहरू वास्तवमा सशक्त व्यवसायको रूपमा पनि यहाँहरू परिचित हुनुहुन्छ यसका लागि स्वयं सिद्धार्थ उद्योग भनौँ अथवा सिद्धार्थ नगरपालिकालाई यहाँहरू घचघचाउने काम गर्नुभएको छैन त्यसरी नगरपालिकालाई घचघचाउने भन्दा नि हामी के हुन्छ भने यो तपाईँको होटल व्यवसायीहरू पत्रकारहरूसँग जस्तै म अस्ति यो लुम्बिनी अहिले लुम्बिनी पर्यटन वर्ष 2076को सन्दर्भमा चेतन दाईसँग बसेँ त्यसै कहिले हाम्रो मेयर हरिदाईसँग कुरा हुन्छ अनि हाम्रो इन्जिनियर शैलेन्द्रजी जीवनजीसँग म हुँदाखेरि मैले भन्छु भैरवामा मै आफैले कुरा गर्छु आज तपाईँले भन्नुभयो पर्यटन भित्रिन्छ तपाईँको एटलिस्ट दिनको 350-400 पर्यटनहरू भित्रिएला त्यही हो मैले भन्न खोजेको त्यो भित्रिने पर्यटनहरूको लागि अहिलेको अवस्थामा म के भन्छु भने जुन प्राइभेट सेक्टरबाट हामी जस्ता म जस्ता लगानीकर्ताहरूले जे जति आफ्ना इन्भेस्टमेन्ट गरेर बनाएका होटेल रिसोर्ट र ती सुविधा बाहेक अन्य गभर्मेन्टको सुविधा म गएर 1 घन्टा बसाउन त म चाहिँ नि यहाँको प्रकृति सौन्दर्यतासँग रमणीय हुन त भन्ने खालको खासै एक्सर्साइज सुनेको छैन र यो नगरपालिकाले मैले अस्ति जीवन अर्यालजी भन्ने हाम्रो हुनुहुन्छ उहाँसित बसेर कुरा गर्दा उहाँले चाहिँ नि तपाईँको त्यो हाम्रो नहर छ तपाईँको जहाँसम्म लाग्छ सुनौली जाँदाखेरि डन्डा डन्डादेखि माथिको बिचको क्षेत्रलाई हामी प्लानिङ गर्दैछौँ है त 5-6 किलोमिटरको उसमा चाहिँ हामीले चाहिँ नि वृक्षारोपणदेखि लिएर बोटिङका सुविधाहरू सहित बनाउँछौँ म्याप पनि देखाउनु भएको थियो र सायद त्यस्ता कुराहरू नगरपालिकाले गर्दै होला तर हामीमाथि आभास चाहिँ भएको छैन र यो नितान्त आवश्यक के छ भन्नुहुन्छ भने चाहिँ नि पर्यटन जब आइसकेपछि खालि यो एयरपोर्टको रूपमा मात्रै आउने र जाने यहाँको मान्छे आधा घन्टा 1 घन्टा 1 दिन 2 दिन 5 दिन रोक्ने खालको माहौल बनाउनको लागि यहाँको चाहिँ नि 5 नम्बर प्रदेशले र अझै पनि भैरवा जुन ठाउँ नगरपालिका सिद्धार्थ नगरपालिकाले विशेष ध्यान दिनुपर्छ त्यसप्रति चाहिँ ध्यान दिए जस्तो मलाई लाग्दैन र यसमा हामीले पनि घचघचाइराखेका छौँ र हामी पनि चाहन्छौँ भैरवा एउटा चाहिँ नि पर्यटनीय क्षेत्र चाहिँ होस् किनकि लुम्बिनी हामीलाई त यति सजिलो छ लुम्बिनी विश्वको सामु एउटा चाहिँ नि लुम्बिनी चाहिँ नि हामीहरू अगाडि छ लुम्बिनीलाई मात्रै पनि हामीले केन्द्रित गरेर केही योजनाहरू गरायो भने सहज रूपले सम्भव छ केमजी तर खासै त्यस्तो खालको योजनाहरू मैले सुनेको छैन त्यो चाहिँ हुनुपर्छ भन्छु के छ तपाईँहरू पनि त आफ्नो क्षेत्रबाट जस्तै अहिले तपाईँ एउटा होटल व्यवसाय पनि हो शिक्षा क्षेत्रको व्यक्ति पनि हो र खेलकुदमा पनि त्यत्तिकै त यहाँको दखल छ हरेक क्षेत्रमा हरिबहादुर थापा भनेर नाम लिँदाखेरि दर्जनौँ संस्थासँग जोडिएको व्यक्ति भनेर नाम आउने गर्छ यहाँहरूले पनि त्यो पर्यटकलाई अलिकति केही गर्नुपर्छ भन्ने खालको त्यसमा लगानी लगाउनुपर्छ भन्ने सोच जन्मेन व्यवसायहरूमा व्यवसायमा त्यही अहिले मैले भनिहालेँ सर एउटा पहिलो कुरो त हामी लगानीको सुरक्षै छैन म अस्ति हाम्रो
मेरो यही होटल पवाको कार्यक्रममा हामी सहायक सिडियो र म हाम्रो मेयर हरिदाई त्यसपछि हाम्रा प्रदेश नम्बर 5 का हाम्रा हाम्रो सभासद पाण्डे जी उहाँहरूसँग बसेर मैले यही कुरा गरे सेक्युरिटी कहिले फिल गर्ने त सबभन्दा पहिला सेक्युरिटी हुनु पर्यो हाम्रो लगानीको सुरक्षा हुनु पर्यो र सायद गर्दै नगरेको भनेर हामीले गरे आज मैले अघि भनिसके प्राइभेट सेक्टरहरूले नगरेको भए आज ल तपाईँ हामीले नेपालमै प्राइभेट सेक्टरले नगरेको भए के नै छ त राज्यले गरेको र त्यसमा पनि अहिले अब जस्तै होटल पोवा जस्तै हामीले 3 बिघामा तपाईँको रिसोर्ट 2-2 स्विमिङ पुल अनि तपाईँको चाहिँ नि डिलक्स रुम अनि तपाईँको चाहिँ नि ब्याङ्क्वेट हल जस्ता सुविधा दिइसकेका छौँ र अब एयरपोर्टलाई जुन तपाईँले अहिले भन्नुभयो त्यसलाई मध्यनजर गरेर हामीले अब सायद 6 महिनाभित्र 100 रुम चाहिँ हामीले एक्सपान्सन गर्दैछौँ होटल पौवा भैरुवाले नै 100 रुम चाहिँ हामी एक्सपान्सन गर्दैछौँ अन्तर्राष्ट्रिय लेभलको चाहिँ नि सेवा सुविधा दिने स्टारहरू लिएर हामीले चाहिँ नि गर्ने भन्ने हाम्रो प्लानिङ छ र शिक्षा जस्तै खेलकुद शिक्षा भन्नुभयो शिक्षामा पनि हामीले जहाँसम्म लाग्छ आजको दिनमा भैरुवामा साई ग्लोबल इन्स्टिट्युसन सायद हामी भैरुवामा लिड गरेका छौँ र म आजभन्दा तपाईँको 5 वर्ष अगाडि तपाईँ 5-6 वर्ष अगाडि इन्टरभ्यू दिँदा पनि हामी एउटा 1 नम्बरमै थियौँ र मलाई 1 नम्बर हुनु ठुलो कुरो होइन चुनौती हो त्यो मैले त्यसलाई चुनौतीको रूपमा लिन्छु र यसलाई अझै हामीले त्यही स्थानमा रहन र अगाडि बढ्नको लागि थुप्रै प्लानिङहरू गरेका छौँ नयाँ नयाँ कोर्सहरू ल्याउने नयाँ नयाँ चाहिँ फ्याकल्टीहरू थप गर्ने र शिक्षामा परिवर्तन गर्ने कामहरू गरेकै छौँ त्यसले गर्दा हामीले प्राइभेट सेक्टरबाट म लगायत मेरा साथीहरू जसले लगानी गरेका छन् त्यसमा भैरुवामा चाहिँ प्राइभेट सेक्टरबाट कमी भयो जस्तो मलाई महसुस हुँदैन के छ तपाईँ एउटा उद्योगी पनि हो उद्योग व्यवसाय आआफ्नो ढङ्गबाट चाहिँ तपाईँको मानिसहरूले सञ्चालन गरिरहेका छन् अलिकति स्वदेशी उत्पादित सामग्रीहरू हुन्छ नि त्यसको गुणस्तरमा नेपाली ग्राहकले विश्वास गर्दैनन् त्यो तपाईँको जुन हामीमा अलिकति पश्चिमी यो चाहिँ नि उसले भेटेर हो र बिस्तारै अब हामी पहिला मान्छे गाउँबाट सहर त्यसपछि फ्रेन्चाइज तपाईँको चाहिँ नि विभिन्न प्रकारका होटेल रेस्टुरेन्टका खाना मन पराउँथेन अब बिस्तारै फेरि पुनः मान्छेले के छ गाउँतिर फर्किँदैछ हामीसँग रिलेटेड हाम्रै ग्रुपबाट एउटा अहिले पैँचो भन्ने पनि सुन्नु भएको छ जुन चाहिँ नि एउटा हाम्रो एमडी जुन नेतृत्व गर्ने ध्रुव नेउपानेजीले चलाइराख्नु भएको छ र उहाँसित मेरो बारम्बार कुरा हुन्छ दिन प्रतिदिन पहिला मान्छे गाउँबाट सहरिए सहरका नयाँ नयाँ खाना खोज्न खोजे पुरा चाहिँ मान्छेले चाहिँ नि गाउँको खानाहरू मकै आटो ढेँडो फापरहरू छोडे तर सहरको तर अहिले बिस्तारै मान्छेहरूले त्यसप्रति स्वास्थ्यप्रति बढी कन्सियस भएर होला अहिले बिस्तारै बढ्दो छ र पैँचो जस्तो यस्तै खालका चाहिँ नि हाम्रा चाहिँ नि स्वदेशी मुलुकका चाहिँ नि हामीलाई दैनिक उपभोग्य सामानहरू दिने एउटा चाहिँ नि गुणस्तर मेन्टेन गर्ने बनेको छ र यसमा हामीले त्यति साह्रो तपाईँको चाहिँ नि विश्वासै नगरेन अब हामी बिस्तारै पुनः हामी स्वदेशी खानाहरूमा नै हामी फर्किँदैछौँ हामी आफ्नै गाउँलेपनमा आउँदैछौँ आफ्नै पहाड एउटा प्रकृतिसँग रमाउने दिन अब आउँदैछ जस्तो लाग्छ मलाई तपाईँ एउटा शिक्षा क्षेत्रमा राम्रो दखल राखेको व्यक्तित्व एउटा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ सञ्चार क्षेत्रमा पनि अध्यक्ष हुनुहुन्छ र अन्य उद्योग व्यवसायमा पनि यहाँको ठुलो दखल छ जब एउटा बच्चा प्लस टू पास गर्छ नि प्लस टू पास गरिसकेपछि विदेश जानको लागि कन्सल्टेन्सीमा लाइन लागिरहेको हुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झोला बोकिरहेको हुन्छ आफूले जुन क्षेत्रमा काम गरिन्छ त्यो परिस्थिति सृजना हुनमा कहिलेकाहीँ चित्त दुख्दै यस्तो यसको विडम्बना कहाँनिर जान्छ भने सबै कुरा आफैले जिम्मा लिन सकिँदैन यो राष्ट्रका मैले त नेताहरूलाई सम्झन्छु यस बेला हाम्रा राष्ट्रका नेताहरू राष्ट्रिय कोषबाट ढुकुटीबाट विभिन्न डक्टर इन्जिनियर राजनीतिक विज्ञहरू हाम्रा पैसा भनौँ न राज्यको पैसाको कोषबाट बाहिर जानुहुन्छ एउटा अनुगमन त्यहाँको चाहिँ नि सुपरभिजन गर्नलाई के कस्ता छन् कसरी गरिरहेका छन् ती देशहरूले किन हाम्रा मेन पावरहरू लैराखेको छ त त्यहाँनिर हाम्रोभन्दा माथिल्लो पहुँच भनेको राज्यको हुनुपर्छ सर हामीले दिने शिक्षा हामीले दिने राज्यले दिने चाहिने अथोरिटी लिएर शिक्षा जेसुकै सुविधा मात्र हामीले दिने हो त्यो लेभलको हामीले रोक्नको लागि राज्यले नै त्यस्ता प्रकारका देशमै रोजगार देशमै चाहिँ तपाईँको चाहिने सेक्युरिटीको आवास
अनि राज्यमै तपाईको चाहिँ नि म अब यो भनम योगदान ठुलठुलो यो एउटा चाहिँ नि जुन व्यक्तिहरुमा चाहिँ नि दखल भएका व्यक्तिहरुलाई यस ठाउँमा बस्ने स्पेस जब बनाइदैन नि सर यो रोग सधैँ भरिला हुन्छ र यसमा पनि हुनुको पछाडी पनि तपाई हामी सबैले भनौ यहाँ हात राखेर भन्नु पर्छ हामीले आज अर्कोलाई भन्छौ तपाई हामी पनि राम्रो ठाउँको अपर्चुनिटी पाउने भने यहाँ चाहिँ हामी स्याहास्याहार धौधौ भएर बसेका छौ कुवा भित्रको भ्याउता चाहिँ उफ्रिनी कता जानी हो जस्तो छटपटाइरहेको यो अवस्थामा राज्यले जबसम्म राज्यले जो सोचेर यस जनताहरूलाई एउटा सेक्युरिटीको आवास गराउँदैन नि यो चाहिँ तपाईँको साइक्लिङ चलेको चले हुन्छ राज्यबाट चाहिँ नि राम्रा क्रिम व्यक्तित्वहरू बाहिर जाने बिस्तारै अब यसित जोडियो हेर्नुहोस् अब अहिले नागरिकता वितरणको कुरा के हास्यास्पद कुरो छ ल हेर्नुहोस् अब जुन प्रकारले पाउने ठिक छ नेपालीहरूले नागरिकता पाउनुपर्छ कतिपय व्यक्तिहरू नेपालमा बसेको दर्जनौँ वर्ष भयो होला बिसौँ वर्ष भयो होला तिसौँ वर्ष भयो होला उनीहरूले पाएका छैनन् उनीहरूलाई दिनुपर्छ र कता कता हामी त सुन्ने हो प्रत्येक ठाउँमा हामी पुग्न त सक्दैनौँ नि त भन्छन् इन्डियाका इन्डियन प्लेटको लाइन लागेको छ नेपाली बोल्न जान्दैनन् यसरी चाहिँ नागरिकता दिँदैछ यसले के आभास गराउँछ त भनेको यहाँका किन व्यक्तित्वहरू बाहिर जाऊ यहाँ चाहिँ नि फाल्टु व्यक्तित्वहरू आऊ र यसलाई चाहिँ नि अझै अविकासको मुलुकको रूपमा चाहिँ नि विकास गर भन्नेतिर लगिरहेको छ अब यसमा तपाईँ हामीले अब यसरी यो के सोध्दै हुनुहुन्छ भनेर भन्दाखेरि मैले यो हाम्रो लेभलको होइन यो राज्यले सोध्नुपर्ने कुरा हो जस्तो लाग्छ सर एउटा समस्या भयो के हरिजी कुनै पनि व्यक्ति चाहे त्यो व्यवसाय चलाओस् चाहे त्यो उद्योग चलाओस् चाहे कुनै शैक्षिक क्षेत्रसँग आबद्ध होस् सञ्चार क्षेत्रसँग आबद्ध होस् तर त्यो व्यक्ति राजनीतिक छत्र छायाभन्दा टाढा रहन सकेन कुनै न कुनै पार्टीको झोला बोक्न बोकिरहेछ यस्तो परिस्थिति सृजना हुनको पछाडि दोषी हामीलाई ठान्ने कि नठान्ने यो कुरा मैले सायद तपाईँसँग इन्टरभ्यू बस्दा मैले बिहान कति बेला मैले यो कुरो पनि आउँछ कि भन्ने तपाईँले ल्याउनु भयो आज म तपाईँको अगाडि बसेको छु विभिन्न व्यवसायमा छु थुप्रै कामहरू मलाई अहिले कुनै पनि पार्टीले भनिदियोस् कि त यो पार्टीको क्यान्डिडेट त सदस्य होस् भनेर मैले सदस्य लिएको छैन तर मलाई कठिनाइ छ सदस्य लिन जरुरी छ तपाईँले भने चाहिँ एउटा पार्टीको झोला बोकेर हिँड्नुपर्ने झन्डा बोकेर हिँड्नुपर्ने अवस्था छ राज्यमा तर मैले अहिलेसम्म सदस्यता पनि लिएको छैन नलिएकै हुँदा मलाई सबै पार्टी मेरो जस्तो लाग्छ जुन दिन मैले एउटा झन्डा बोकेर हिँडेँ एउटा तपाईँको चाहिने पार्टीको चाहिने टिकट लिएर अथवा सदस्य लिएर हिँड्यो भने मैले त्यो पार्टीको बयान मात्र गर्नुपर्छ आज यस ठाउँमा बसेर मैले हो त्यो इन्डिपेन्डेन्स व्यक्तिहरूमा सबैमा आउनुपर्छ र आज त के भयो तपाईँको शिक्षक सबभन्दा शिक्षकदेखि लिएर आएर तपाईँका कर्मचारीहरू टोटल राजनीतिक परिवर्तनसँग चाहिँ उनीहरूको रिलेटेड छ जबसम्म यो चाहिँ ब्युरोक्रेट चाहिँ तपाईँको राजनीतिकभन्दा बाहिर हुँदैन नि सदैव देश यही चपेटामा पर्ने हुन्छ सर त्यसले गर्दा यो नितान्त हाम्रो अविकसित र अविकासको हामी श्रेणी पाउनुको पछाडि यसको ठुलो हात रहेको छ यसलाई निमिटान्न पार्ने आधार के देख्नुहुन्छ हरिजी जुन परिस्थिति मुलुकमा मौलाइरहेको छ यसलाई निमिटान्न पार्ने अथवा सकौँ भन्नको लागि सायदै हजुरको कुरा गर्दै जाँदा कहिले कसमाथि विश्वास गर्ने कि अब त मलाई लाग्छ कुनै तपाईँको टेलिभिजनमा समाचार आयो भनेर मलाई समाचार हेर्ने इच्छा चार वर्षबाट मरिसकेको छ सर के हेर्ने आज यो नेता अलिकति राम्रो होला है त अब यो आएपछि केही गर्छ कि त अर्कोले गर्छ कि त अर्कोले गर्छ कि त जति जोगी आए पनि कानै चिरेको गर्ने र नीति बनाउने र नीति पालना गर्ने भनेको त त्यही ठाउँ हो नि त सर तलबाट गर्नको लागि त हामीले कि त आन्दोलनै गर्नुपर्ने हुन्छ कि त पुनः जङ्गलै पस्नुपर्ने हुन्छ तर त्यो कुराहरूको आभास गराउनको लागि जहाँसम्म लाग्छ मलाई व्यक्ति हबी होइन सिस्टम हबी हुनुपर्छ जबसम्म सिस्टम हबी हुँदैन नि तबसम्म राज्य चल्दैन राज्य चलाउने सिस्टम लियो व्यक्तिले चलाएर हुँदैन आज तपाईँ हामीले हेरौँ न कारवाही कहाँको लेभलसम्म भएको देख्छौँ विदेशमा तुरुन्त केही नुक्स पाइयो गल्ती गरेको पाइयो नेतालाई तुरुन्त भित्र हालिदिन्छ कारवाही हुन्छ हाम्रो नेपालमा नेतालाई कारवाही भएको थाहा पाउँछौँ थाहा पाउनुहुन्छ हुन्न उहाँहरू चाहिँ नि खुला साँडे जस्तो उहाँहरूले जे गरे पनि हुन्छ जसले निर्बल जो बलियो छैन
त्यसलाई हतियार बनाउने उही चाहिँ नि बुहारीलाई छोरीलाई पिटेर बुहारी तर्साउने जस्तो प्रवृत्ति नेपालमा छ. जबसम्म नेताहरूमा यो चेतना आउँदैन, नेताहरूलाई हामीले डाइरेक्ट चाहिँ नि उनीहरूलाई वार गर्न सक्दैनौँ, उनीहरूलाई चाहिँ हामीले जनता अहिले एकजना नेता आयो हामी सबैजना पछाडि जान्छौँ. नेताले के गरे आज उदाहरणको लागि म यहीँ बस्दैछु, यस क्षेत्रको विष्णु पौडेलजीलाई हिजोसम्म वाह वाह भन्यो होइन त. अब अहिले एकैछिन विष्णु पौडेलजी अहिले केही बालुवा तार काण्डले नाङ्गिनु भयो उहाँलाई मान्छेले, भोलि फेरि उहाँहरूले के गर्नुहुन्छ, फेरि पुनः यहाँ आउनुपर्छ, बुटवलका बुटवलवासीहरू सबै उहाँको पछाडि लाग्छ गर्नुहुन्छ. परिस्थिति त्यो छ. हामीले के चाहन्छौँ, हाम्रो राष्ट्र होइन, हामीले म र मेरो सन्तान मात्रै जब सोच्छौँ नि तबसम्म देशको विकास हुँदैन. हामीले राष्ट्रको लागि राष्ट्र हुनुपर्छ भनेर जबसम्म हामीले हाम्रा सन्ततिहरूको लागि सोच्नुपर्छ, हाम्रोलाई सोचेर यो अहिले परिवर्तन हुँदैन. एकदमै अन्त्यमा छौँ, अन्त्यमा तपाईँ एकजना सफल व्यवसायी उद्योगी जे शब्दले सम्बोधन गरे पनि तपाईँ हो हामीले महसुस गर्दाखेरि, जो अब उद्योग व्यवसाय चलाउनुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ, पढिसकेपछि बाहिर जानु हुँदैन यहीँ गर्नुपर्छ भन्ने भावना राख्ने आम समुदाय जसले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ बुद्ध टिभी, तपाईँले के भन्न चाहनुहुन्छ छोटकरीमा? म यसको लागि के भन्न चाहन्छु भने हामी आत्तिएर र हामी चाहिँ नि ए हुँदैन भनेर असम्भव त कहीँनिर केही पनि असम्भव छैन. जस्तै उदाहरणको लागि आज म यस ठाउँमा बसेको छु, मैले तपाईँको 350-400 रोजगार मैले पर्सनल दिएको छु होइन. यस्तै सबैले हामीले रोजगार दिएका छौँ, त्यस्ता व्यक्तिहरूलाई हामी जस्तो व्यक्ति आत्यौँ भने त केही पनि यो राज्यमा असम्भव केही पनि छैन. तपाईँ हामी जागौँ, सबभन्दा पहिला जागौँ भन्छु. जाग्ने यो अर्थले हो तपाईँ हामी लागेपछि सायद राष्ट्रमा परिवर्तन त बिस्तारै हुँदैछ र यो परिवर्तनमा जुन एउटा पढेपछि बाहिर जाने ठिक छ, हामीले के गरौँ, सम्पत्ति एउटा वैदेशीकरण भएर बाहिरिएको छ त्यसलाई हामीले भित्रै लगानी गर्ने एउटा चाहिँ नि बाटो गराउँ. अन्तर्राष्ट्रिय लगानी हामीले कसरी भित्राउने, सेक्युरिटीको आभास गराउनु पर्छ राज्यले. जबसम्म राज्यले हामी यहीँ भित्र रहेका व्यक्तिहरूको लगानीलाई पनि उनीहरूले सेक्योर गर्न सकेको छैन, यसलाई पहिला व्यवस्थित गराओस्, त्यसपछि अन्तर्राष्ट्रिय लगानीहरूलाई भित्राउने कोसिस गरोस् र एउटा चाहिँ नि साझा जनताहरूलाई म यस देशको नागरिक हुँ भन्ने आवास र सेक्युरिटी जबसम्म आउँछ तपाईँ हामी ढुक्क हुँदा हुन्छ, यो राष्ट्रले काचुली फेर्नेछ र हामी सबैलाई आनन्द हुनेछ. र आज म यति भन्दै म आज यस बुद्ध टेलिभिजनले जुन एउटा अवसर दियो मलाई यस ठाउँमा आएर एउटा यस लाइभ प्रोग्राममा चाहिँ नि बसेर मेरा दुई चारवटा कुरा राख्ने र अहिले हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण चाहिँ नि टेलिभिजन हेरेर बस्नुभएका महानुभावहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार, न्यानो अभिवादन गर्दै म बिदा हुन चाहन्छु. धन्यवाद धन्यवाद. यति बेला हामीले कुराकानी गऱ्यौँ साई ग्लोबल कलेजका अध्यक्ष, भैरहवा सञ्चार गृहका अध्यक्ष र विभिन्न सङ्घ संस्थासँग आबद्ध व्यक्तित्व हरिबहादुर थापासँग. उहाँसँग कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु. नमस्कार.